नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? बडा दशैं बारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दशैं विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, असोज 28 गते आइतबारबाट दुर्गा पक्ष प्रारम्भ भएको छ, जसलाई चलन चल्तीको भाषामा बडा दशैं भन्ने गरिन्छ। वर्षभरि 4वटा दशैं हुन्छन्, जसमध्ये हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि प्रारम्भ भएर आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिनसम्मको दशैंलाई बडा दशैं भनिन्छ। वर्षभरि आषाढ शुक्ल, आश्विन शुक्ल, माघ शुक्ल र चैत्र शुक्ल गरी 4वटा दशैं पर्दछन्। धार्मिक तथा पूजा आराधनाको दृष्टिले चैत्र शुक्ल दशैंलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। तर नेपालमा आश्विन शुक्ल दशैंलाई सबैभन्दा महत्त्व दिने गरिएको छ। यसैगरी आषाढ शुक्ल र माघ शुक्ल पक्षका दशैंलाई गुप्त नवरात्र भनिन्छ। यी नवरात्र तन्त्र मन्त्र साधकहरूका लागि उपयोगी मानिन्छ। चैत्र शुक्ल र आश्विन शुक्ल पक्षमा आम मानिसहरूले शक्तिको आराधना गर्दा विशेष फलदायी रहने शास्त्रमा उल्लेख गरिएको छ। प्रतिपदादेखि दशमीसम्मका 10 दिनसम्म मनाइने चाड भएका कारण दशैं भनिएको हो। तर चलन चल्तीमा दशहरा वा विजय दशमी पनि भन्ने गरिन्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बडा दशैंको परम्परा तथा धार्मिक मान्यताका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? बडा दशैं बारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दशैं विशेष द न्यूज रिभ्यू। नेपाल तन्त्रात्मक वैदिक सनातनी मुलुक हो। पौराणिक र तान्त्रिक महत्त्वलाई दृष्टिगोचर गरी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्न बडा दशैं मनाउने शास्त्रीय विधान छ। शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शास्त्रीय विधि अनुसार शुभ मुहुर्तमा घडा स्थापना गरी घडाको नजी सप्त धान्य बीजारोपण गरी बडा दशैंको शुभारम्भ गरिन्छ, जसलाई घटस्थापना भनिन्छ। घटस्थापना पछिका 9 दिनसम्म विभिन्न नामले शक्तिको पूजा आराधना पश्चात प्रसाद स्वरूप विजया दशमीको दिन टीका लगाइन्छ। विजया दशमीका दिन लगाउने टीका धर्म, अर्थ, काम र मोक्ष प्रदायक हुने कुरा देवी भागवतमा उल्लेख गरिएको छ। 9 दिनसम्म मनाउने नवरात्रमा कुन दिन कुन रूपको पूजा गर्ने र कस्तो प्रसाद चढाउने अनि कुन कामनाको पूर्तिका लागि कुन भगवतीको पूजा गर्ने भन्नेबारे मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। सावधानीपूर्वक विधि अनुरूप विभिन्न रूपको पूजा गरेमा विभिन्न मनोभिलाषा पूरा हुने बताइएको छ। यह चिन्तनीय काम तह प्रतोनि निश्चयम अर्थात् जुन जुन कामनाले भगवतीको आराधना गरिन्छ ती सबै कामना सिद्ध हुने कुरा दुर्गा सप्तशतीको देव्या कवचमा बताइएको छ। आश्विन शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म नवरात्र मनाइन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरेर नवदुर्गाको क्रमशः पूजा गर्ने गरिन्छ। विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना यस पर्वमा गरिन्छ। 9 दिनसम्म कुन कुन दिन कसको र के सामग्री अर्पण गरी पूजा आराधना गरिन्छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी मनाइन्छ बडा दशैं भन्ने सन्दर्भमा छोटो चर्चा। वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरेर पूजा कोठा तयार पारिन्छ। यस्तो पूजा कोठालाई दशैं घर भन्ने चलन पनि छ।
पूजाकोठा अथवा दशैं घरमा विधिपूर्वक दीप कलश स्थापना गरी षोडशोपचारले पूजा गर्नुपर्दछ। सोही कलशमा महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भगवतीको षोडशोपचारले आवाहन पूजन हुने गर्दछ। यसरी पूजन पश्चात सप्तधान्य छर्नुपर्दछ। भगवती दुर्गा देवीका विभिन्न उपासना मन्त्रले आवाहन पूजन गरी दुर्गा सप्तशतीको पाठ परायण नित्य गर्नुपर्दछ। पहिलो दिन, यदि लामो आयु र कुनै प्रकारको दीर्घ रोगबाट बच्नका लागि पहिलो दिन शैलपुत्रीको पूजा आराधना र गाईको घिउबाट बनाइएका परिकार चढाएमा आरोग्य प्राप्त हुने जनविश्वास रहेको छ। दोस्रो दिन, कुनै पनि प्रकारको बन्धनबाट मुक्ति पाउन ब्रह्मचारिणी माताको सखर चढाई पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अरिष्ट नाश हुने बताइएको छ। तेस्रो दिन, दुःख कष्टबाट मुक्तिका लागि गाईको दुधबाट बनाइएका विभिन्न परिकारका प्रसाद भोग लगाउने तथा दान गरेर माता चन्द्रघण्टाको पूजा गरेमा माताको आशीर्वाद हामीमाथि सधैँभरि रहन्छ भन्ने कुरा बताइएको छ। चौथो दिन, चतुर्थी तिथिका दिन माता कुष्माण्डको पूजा आराधना गरेमा ज्ञान र बुद्धि प्रदान हुनुका साथै कुनै पनि प्रकारका बाढीमा दोष या नबोल्ने बालकहरूका लागि रोकिएको बाढी खुल्नेछ। उक्त तिथिमा मालपुवा अर्पण गरी पूजा गरेमा र मालपुवा दान गरेमा शुभ हुने कुरा पनि उल्लेख गरिएको छ। पाँचौं दिन, पञ्चमी तिथिका दिन स्कन्द माताको पूजा आराधना गरेमा व्यापार व्यवसायबाट सफलता तथा राज्यबाट पाउने सेवा तथा सुविधामा वृद्धि हुनका साथै रोजगारीका लागि पनि राम्रो हुने कुरा बताइएको छ। यस दिनमा केराको भोग लगाएर पूजा आराधना गरेमा सफलता मिल्ने पनि बताइएको छ। छैठौं दिन, आकर्षण सुन्दरताका साथै मनले चाहेको व्यक्ति प्राप्तिका लागि कात्यायनी माताको पूजा आराधना गरेमा सफल हुने कुरा बताइएको छ। यदि घरमा कुनै अविवाहित व्यक्ति हुनुहुन्छ भने विवाहमा बाधा अवरोध परेको छ भने मह चढाएर माता कात्यायनीको पूजा आराधना गरेमा कार्यसिद्धि हुने कुरा पनि बताइएको छ। सातौं दिन, कुनै पनि प्रकारका मुद्दा मामिला तथा दुर्घटनाबाट छुटकाराका लागि सप्तमी तिथिका दिन कालरात्रि भगवतीको पूजाबाट सम्पूर्ण कष्ट नाश हुने कुरा बताइएको छ। कुनै पनि प्रकारका आकस्मिक विपत्तिबाट रक्षाको लागि यदि सखर दान गरेमा बाधा अडचन नआउने शास्त्रमा बताइएको छ। आठौं दिन, महागौरी भगवतीको घटस्थापनाको आठौं दिन पूजा तथा आराधना गर्नुपर्ने कुरा बताइएको छ। उक्त दिन महागौरीको पूजा आराधना गरेमा सन्तान सुख मिल्ने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। महागौरी भगवतीलाई नरिवल अर्पण गरेमा सम्पूर्ण सुख शान्ति प्राप्त हुने कुरा पनि बताइएको छ। नवौं दिन, घटस्थापनाको नवौं दिन अर्थात् नवमीका तिथिका दिन घिउ चढाएर पूजा आराधना गरेमा अकाल मृत्युबाट बच्नका लागि र कुनै पनि प्रकारका नराम्रा समाचार सुन्न नपरोस् भन्नका लागि सिद्धिदात्री भगवतीको पूजा आराधना गर्ने कुरा शास्त्रमा बताइएको छ। यस दिन पायस अर्थात् गाईको दुधबाट बनाइएको खीर भोग लगाएमा हरेक प्रकारका कार्य सफल हुने उल्लेख गरिएको छ। यसरी स्थापना गरिएका सप्तधान्य क्रमशः बढ्दै जति राम्रा हुन्छन् त्यति भगवती प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक मान्यता पनि छ। 10औं दिन, बडा दशैंको अन्तिम दिन देवी विसर्जन गरिन्छ। देवीको प्रसाद ग्रहण गरी आफूभन्दा मान्यजनबाट टीका जमरा लगाइन्छ, आशीर्वाद पनि लिइन्छ। यो दिनलाई विजया दशमी भन्ने चलन छ। विजया दशमीका दिन टीका थाप्न नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म पनि टीका थाप्ने चलन रहेको छ। सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? बडा दशैं बारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दशैं विशेष द न्यूज विथ यू। हामी नेपालीहरू बडो धुमधामका साथ चाडपर्व मनाउँछौँ, तर जुन चाडपर्व मनाउँछौँ त्यसको वास्तविक नाम के हो भन्ने समेत थाहा पाउँदैनौँ। यसको चपेटामा परिरहेको छ बडा दशैं। पछिल्लो समयमा बडा दशैंलाई धेरैले विजया दशमी भन्ने गरेको पाइन्छ। बडा दशैंलाई विजया दशमी भन्नु आपत्तिजनक चाहिँ होइन, किनकि बडा दशैं अन्तर्गतका 10वटा चाड अर्थात् तिथि मध्ये विजया दशमी पनि पर्छ। सजिलो भाषामा भन्नुपर्दा बडा दशैं समग्र 10वटै चाड अर्थात् तिथिको नाम हो। विजया दशमी भनेको यी 10वटा तिथि मध्येको एउटा तिथि हो। बडा दशैं भन्नासाथ घटस्थापना, फुलपाती, महाअष्टमी, महानवमी र विजया दशमी सबै पर्व अटाउँछन्। अझ कोजाग्रत पूर्णिमा समेत अटाउँछ।
तर विजया दशमी भन्नासाथ बडा दशैं अन्तर्गतका अरू महत्त्वपूर्ण चाडपर्व तथा तिथिहरू ओझेलमा पर्ने गर्छन्। त्यसैले दशैंको शुभकामना दिँदा विजया दशमी भन्ने शब्दावली प्रयोग गर्नुभन्दा बडा दशैं भन्ने शब्दावली प्रयोग गर्नु उचित हुन्छ। बडा दशैं हामी नेपालीहरूको राष्ट्रिय चाड हो। नेपालको जस्तै धार्मिक आस्था भएका अरू मुलुकमा बडा दशैं पर्व प्राथमिकताका साथ मनाइँदैन, तर नेपालीहरूले भने विश्वका जुनसुकै कुनामा रहे पनि बडा दशैं धुमधामका साथ मनाउँछन्। बडा दशैंलाई कसैले हिन्दूका चाड भन्छन्, तर भारतमा बस्ने करिब 1 अर्ब हिन्दू मध्ये अधिकांशलाई बडा दशैं भन्ने थाहा छैन। नेपालका भने सबै धर्ममा आस्था राख्नेहरूले दशैं मनाउँछन्। यसको खास कारण के होला त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। वैदिक सनातन धर्मशास्त्रमा हरेक पेशा तथा वर्गका आफ्ना कर्तव्य उल्लेख छन्। यिनै कर्तव्य पालनको सिलसिलामा आफ्ना धार्मिक तथा संस्कारजन्य कर्तव्य पनि उल्लेख गरिएका छन्। यिनै धार्मिक तथा संस्कारजन्य कर्तव्यहरूले नै कालान्तरमा चाडपर्वको रूप धारण गरेका हुन्। धर्मशास्त्र अनुसार ब्राह्मणका लागि ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा अनिवार्य गरिएको छ। क्षेत्रीहरूका लागि बडा दशैं अनिवार्य गरिएको छ। यसैगरी वयस्कहरूका लागि तिहार अर्थात् लक्ष्मी पूजा अनिवार्य गरिएको छ। शूद्रहरूका लागि होली अर्थात् फागु पूर्णिमा अनिवार्य गरिएको छ। क्षेत्रीयहरूको मुख्य कर्तव्य भनेको प्रजाको हित रक्षा हो। देशको शासन गर्न शक्ति चाहिन्छ। शक्ति आर्जनका लागि देवीको पूजा गरिन्छ, हतियारको पूजा गरिन्छ। हतियारलाई चुस्त दुरुस्त राख्न पशुहरू काटमार गरिन्छ। यसरी काटमार गरिएका पशुहरूको भोजन गर्ने व्यवस्था मिलाउनु शासकको कर्तव्य नै हो। शासकहरू आफ्नो चाडपर्व मनाउन व्यस्त हुनुपर्ने भएकाले राज्यभरि नै बिदा दिने चलन बस्यो। यो बिदालाई जनताले पनि उत्सवका साथ मनाउन थाले। यसरी नेपालका शासकहरूले प्रजाजनलाई खुसी पार्ने आफ्नो कर्तव्य निर्वाह गर्ने सिलसिलामा दशैं पर्व क्षेत्रीयहरूमा मात्रै सीमित नरहेर सम्पूर्ण जनताको ठूलो पर्व हुनु पुग्यो। नेपालमा बडा दशैं पर्व राष्ट्रिय चाड हुनुको कारण राजाहरूले अनिवार्य मनाउनै पर्ने चाड भएका कारण हो। सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? बडा दशैं बारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दशैं विशेष द न्यूज रिभ्यू। युग परिवर्तनसँगै संस्कृति पनि परिवर्तन हुँदै आएको पाइन्छ। चाडपर्व मनाउने शैलीमा पनि परिवर्तन हुँदै आएको पाइन्छ। मौलिकता जोगाउँदै चाडपर्वका शैली परिवर्तन गर्दै जानु सामाजिक अगुवाहरूको कर्तव्य पनि हो। राष्ट्रस्था रहुन्जेल त दशैं पर्वको उल्लासका सन्दर्भमा कुनै प्रश्न नै थिएन। गणतन्त्र स्थापना भइसकेपछि पनि जननिर्वाचित शासकहरूले दशैंलाई उत्तिकै महत्त्व दिएका छन्। खास गरी नेपाली सेनाले राजतन्त्रकालमा जस्तै दशैंलाई निरन्तरता दिइरहेको छ। खास गरी चाडपर्व मनाउने शैली दुईवटा छन्, पूजा आराधना र हर्षोल्लास तथा मनोरञ्जन। यी दुवै शैली समेटिएका कारण पनि बडा दशैं सबै नेपालीको चाड भएको हो। नेपालको केन्द्रीय दशैं घर भनेको तलेसु भवानी तथा कुमारी घर हो। यी दुवैको सञ्चालन तथा सम्वर्धन बौद्ध मार्गीबाट हुँदै आएको छ। नेपालको पहाडी क्षेत्रका मुसलमानहरूमा पनि दशैंका बेला घर रङ्ग्याउने, पिङ हाल्ने, खसी बोका तथा राँगा काटेर भोज गर्ने चलन छ। त्यसैले दशैं पर्व केवल क्षेत्रीयहरूको मात्रै नभएर सम्पूर्ण नेपालीहरूको हो। तर सम्पूर्ण नेपालीहरूले हर्षोल्लासका साथ बडा दशैं मनाउन सक्ने अवस्था छ त भन्ने प्रश्नको उत्तर भने निकै पेचिलो छ। करिब 25% जनता अहिले पनि ऋण काढेर दशैं मनाउनु पर्ने बाध्यतामा छन्। यस्तो बाध्यता भनेको दशैं नभएर दशा हो। कि त बडा दशैंलाई राष्ट्रिय चाड घोषणा गरेर सरकारी कर्मचारीलाई दशैं खर्च दिने परम्परा तोड्नु पर्यो, होइन भने गरिबीको रेखामुनि रहेका प्रत्येक घर परिवारलाई दशैं खर्चका रूपमा राज्यबाट केही न केही रकमको व्यवस्था गर्नु पर्यो। अन्यथा धनीका लागि दशैं र गरिबका लागि दशाको अभिशाप बाँकी नै रहन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं।
कसरी मनाइन्छ बडा दशैं? बडा दशैंबारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दशैं विशेष द न्यूज रिभ्यू।